बुढी लागेको बुढीले खुवाएर हो। A few moments later, a few minutes. हेलो साथीहरू, वेलकम ब्याक टु माई भिडियो एन्ड एनदर ब्लग। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज हामी चाहिँ शनिबार अनि शनिबार चाहिँ हामी फ्यामिली भ्लग आउँदैछ अनि हामी चाहिँ कहाँको छौँ भनेर बाइ द टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। अनि हामी चाहिँ आएको छौँ आज घन्टाघर र बुलबुले। ल यसमा देखाऊ, मेरो आउटफिट चाहिँ तपाईँहरूलाई देखाउँछु। ल देखाउ त, म छु तपाईँहरूको प्यारी लिसा युट्युब च्यानलबाट आइसकेको छु। तपाईँहरूलाई चाहिँ म भिजिट गराउँछु। ल यसमा देखाउ त आजको आउटफिट। यता यता झगडा पारेर म यस्तो गर न। ल आइज समर्पण समर्पण आउन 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 बेबी आउनु आउनु। यो चाहिँ हो समर्पणको आउटफिट यस्तो छ। यो चाहिँ पर्छ ल बस है यताबाट साथीहरू। यो चाहिँ हो चेरी फुल के भन्छ हौ ए हाम्रो घन्टाघर कता छ हौ घन्टाघरको सिन हो यो चाहिँ। तपाईँहरूलाई आज चाहिँ म सुर्खेतको फेमस ठाउँ भिजिट गराउँदैछु। ए मान्छे चाहिँ यस्तो भिडभाड छ, यो चाहिँ यस्तो राम्रो। ल यता हेर, हात लाउ न हात। ए समर्पण तिमीले दोस्ती भेटायौ बाबु। यता हेर, यता सानो सानो समली उसलाई खाताकै आपत छ। भयो घुम्यौ। यो चाहिँ हो घन्टाघर। यो हो घन्टाघर। मेरोमा हाल्ने रोक्नु है, यस्तो यहाँ राम्रो देखिँदो रहेछ सिन यार। ओ माई गडनेस। र डाँडा काँडा यस्तो राम्रो देखिरहेछ। यदि तपाईँहरूलाई यो ठाउँ मनपर्छ भने घुम्न आउनु होला। डाँडा काँडा मेरो छोरो पुरा हेर्न यस्तो केटाहरूसँग घुम्न आएपछि के हुन्छ। यहाँ आइजाऊ है। हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ चेन्ज भयो, जाने होइन साथीकै बुलबुले जाने भनेको यिनीहरू अल्छिनीहरूले नजाने भने साथीहरू। अनि हामी चाहिँ अब बजार कता कता जान्छौँ तपाईँहरूलाई लेट्स सी म चाहिँ देखाइहाल्ने छु। अनि आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू भन्न चाहन्छु। म चाहिँ मेरो सासू हुनुहुन्छ। चाहिँ हिँड्दै हिँड्दै लाग्यौँ है साथीहरू। हाम्रो सीता पीडित छिन् बिचारा। ए हाम्रो सीताका ज्वाइँ राजा छिटो स्कुटी किन्न पऱ्यो, हाम्रो सीता पीडित छिन्। म पनि पीडितै छु। मेरा बुढा दुवै गएर बेला बेलामा गाली गर्छन्। आज कस्तो देखाएको छ साथीहरू मलाई येल्लो ड्रेसमा? ल भन्नु पऱ्यो है कमेन्टमा। ल भन्न पाइन्छ। ल यहाँ चाहिँ सीताले इन्ट्रो गर्दैछन्। ल गर सुरुवात के भ्लगको सुरुवात ल गर। मलाई कति धेरै मन पराउन छ भन्न साथीहरू। हाम्रो आजको डेस्टिनेसन भनेको दुई ठाउँ थियो। हामी चाहिँ फर्स्टमा यो घन्टाघर सुर्खेतकै फेमस टावर अनि त्यस पछाडि बुलबुले जाने हामीले चाहिँ प्लानिङ बनाएको थियौँ। अनि बट यिनीहरूलाई हिँड्न सक्दैनौँ भन्दै के। ल भन् प्लिज कमेन्टमा भन्नु होला है। हामी चाहिँ लाग्यौँ है। हिल चप्पलले पनि साह्रै गाह्रो बनाऊ। अब हामी लाग्दैछौँ तल्लो बजारतिर।
होटल हाम्रो होटलमा एउटा यता नै यसको डिमाग कहाँ रे राम्रो होटलमा एउटा राम्रो होटलमा लग्नु होला मोमो खान भन्दैछिन् हाम्रो मायाले। ल हामी चाहिँ अब नास्ता पसल जान्छौँ कि पहिला हामी कपडा किन्ने ठाउँमा अब कपडा किन्ने ठाउँमा भेटौँ है त साथीहरू। धेरै लामो भेट्यो भनिसक्यो मारिकास क क्याफे। अनि हेर्नु साथीहरू हामी चाहिँ आज नास्ता खान चाहिँ यहाँको जानु म पनि जान्छु अहिले। यस्तो दामी छ हेर्नु न। ल त यता न म बनाउँछु ल। त्यो फुते गई त निस्रो पैसा तिर्नु पर्ला। कता उल्टो गराइस् कि क्यामेरा। साथीहरू हामी चाहिँ लाग्यौँ बसल। हामी चाहिँ यहाँनिर आयौँ कपडा हेर्न। अन्टे हामी फेरि आइगयौँ कि ए बन्द छ कि भने तर खुलेकै रहेछ आन्टीको पसल। त्यो चाहिँ हो कपडा पसल। सामान पनि यता हेर डर्नुपर्छ। आफ्नो सासूलाई माया गरेपछि माया पाइन्छ होइन मम्मी? आज न्यू लुक चेन्ज मम्मीको। दामी देखियो है कलर राम्रो छ आएको तर ए मैले फेरि नयाँ कपडा किन्दैछु साथीहरू मेरो सासू आमालाई मम्सलाई। हामी चाहिँ अब के भन्ला त अब हामी चाहिँ कपडा सपडा चेन्ज गरिसक्यौँ। अब मोमो खान जाँदैछौँ। सुर्खेतको फेमस पूजा मोमो पसल छ कि छैन कि जस्तै खानु मन लाग्दैन। म त खान्न बरु चाउमिन खाएर जाने। चाउमिन त पानी छ ल। आज चाहिँ हामी लक्की रहेछौँ यार त्यहाँ खुल्या नै भनेर भोलि आउनु पर्थ्यो कि फेरि त्यहाँ नखुल्या भयो हो नि त्यहाँ पसलमा। मसँग त पैसा भ्याइ बाबु तिमीहरू चिसो कति हो? चिसो कति कसम भ्याइयो क्या 100 रुपियाँ। अनि चिसो कति हो? हेर्नु यस्ता मेरो युट्युबबाट पैसा आयो भने तिमीहरूलाई म पाठिदिन्छु। मेरो आमै 900 रुपियाँ भइगयो। साथीहरू अहिले चाहिँ हामी घुमेर आइसक्यौँ। हामी चाहिँ घरमा छौँ साथीहरू। अब चाहिँ आजको भिडियो के कस्तो लाग्छ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएको लागि सबैजनालाई धन्यवाद। अनि तपाईँहरू सबैजनाले मेरो चाहिँ सब्सक्राइब बढाइदिइराख्नु भएको छ साथीहरू। मेरो कपाल हेर्नु न आज यस्तो छ। उता जानु यहाँ नबजाहरू कपिराइट लाग्छ। अनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। धेरै धेरै माया सम्झना मिठो सम्झना भन्दै आजको भिडियो यही एन्ड गर्न चाहे साथीहरू। अनि छिटो गरेर 1K सब्सक्राइब पुगाइदिनु होला। अनि हामी यस्तो घुम्न जानेछौँ साथीहरू भन्दै सेलिब्रेसन गर्छ भन्दै आजको भिडियो यही एन्ड गर्न चाहे। हाम्रो घरमा पाहुना आउँदै हुनुहुन्छ। हामी चाहिँ खाना बनाउनु पर्ने हुन्छ। अनि घुमाइ पनि यस्तो गर्मी भयो कि राम्रोसँग घुम्न पनि पाइएन। अनि बच्चाहरूसँग झ्याउ हुन्छ त्यही पनि इन्जोय गरिदिनु। कहाँ त्यस्तो इन्जोय गरेर मेरो भिडियो हेरेर माया गर्नु होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि नजिकैको बेल आइकनको घन्टी दबाउनु चाहिँ नभुल्नु होला र लाइक पनि गर्नु होला है भन्दै आजको भिडियो यही एन्ड गर्ने। थ्याङ्क्स फर वाचिङ। बाई बाई नेक्स्ट भिडियो।